नमस्कार प्राइम न्यूजमा स्वागत छ। म दृष्टिवाणी धिताल र म एलिना केसी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। माओवादी अध्यक्ष प्रचण्ड राजनीतिक ध्रुवीकरणका लागि दौडधुपमा, विचार मिल्ने कम्युनिस्ट पार्टी बीच एकताको पहल, कांग्रेसले गठबन्धनको निर्णय गरेपछि एमाले पनि रणनीतिमा। अर्थमन्त्री प्रकरणमा छानबिन गर्न गठित विशेष समिति सक्रिय, अर्थ मन्त्रालयले फुटेज नदिएपछि विज्ञको सहयोग लिँदै प्रहरीको फोरेन्सिक ल्याबलाई फुटेज रिकभरका लागि आग्रह। कोरोना संक्रमण दर 9% भन्दा माथि, अस्पतालहरूमा संक्रमित बढ्न थाले, चौथो लहर सुरु भएको आशंका, अस्पताललाई तयारी अवस्थामा रहन मन्त्रालयको आग्रह। वैज्ञानिक आधारमा बस्ती विकास, शहरी योजना तथा भवन निर्माण सम्बन्धी मापदण्ड परिमार्जन गर्न सरकारलाई विकास समितिको निर्देशन, शहरी नीति अन्तिम चरणमा। कोरोना संक्रमणपछि पर्यटन उद्योग तङ्ग्रिन थाले पनि लुम्बिनीमा बाह्य पर्यटकको संख्यामा कमी, पर्यटक आगमन घटेसँगै पर्यटन उद्योग मारमा, व्यवसाय चिन्तित। चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको श्रीलङ्कामा भोलि राष्ट्रपतिको चुनाव, 4 जना प्रतिस्पर्धामा, विपक्षी दलका नेता सजित प्रेमादासा भने पछि हटे। र कोरोनाले रोकिएको 19औं एसियन गेम्सको नयाँ मिति घोषणा, चीनमा 2023 सेप्टेम्बर 23 देखि अक्टोबर 8 सम्म गर्ने निर्णय, नेपालले 23 खेलमा सहभागिता जनाउने। अब प्राइम न्यूज विस्तारमा। भारत भ्रमणबाट फर्किए लगतै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ राजनीतिक ध्रुवीकरणको पहल थालेका छन्। यसै क्रममा उनले एकीकृत समाजवादीका शीर्ष नेताहरू अलग अभियान चलाएका वामदेव गौतम एवं जसपाबाट कारबाहीमा परेका पूर्व माओवादी नेता डाक्टर बाबुराम भट्टराईसँग छलफल तीव्र पारेका छन्। एक रिपोर्ट। कांग्रेसले वर्तमान गठबन्धन कायम राख्ने निर्णय गरे लगत्तै प्रचण्डले नयाँ राजनीतिक कोर्सका लागि दौडधुप गरेका हुन्। मंगलबार उनले नेकपा एकीकृत समाजवादीका शीर्ष नेताहरूसँग छलफल गरेका छन्। माओवादी संसदीय दलको कार्यालय सिंहदरबारमा भएको छलफलमा अध्यक्ष प्रचण्ड, नेता नारायण काजी श्रेष्ठ थिए भने एकीकृत समाजवादीका तर्फबाट अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल सहभागी थिए। त्यस्तै वामपन्थी एकताको नाममा एकता अभियान चलाएका वामदेव गौतम पनि सहभागी थिए। बैठकपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले तत्कालीन नेकपाको बहुमत सदस्यको बैठकमा एउटै पार्टी बनाउने बारे छलफल भएको जानकारी दिए। हामी नेकपा कालका सचिवालयका बहुमत सदस्यहरू छौँ। हामी अस्ति पनि एकचोटि बैठक बस्यौँ, आज दोस्रो बैठक हामी बस्यौँ र आजको बैठकमा हामीले मुख्यतः अहिले त सबै पार्टीहरूले आफ्ना आफ्ना निर्णय गरेका छन्। नेपाली कांग्रेसको पनि केन्द्रीय समितिको बैठक हिजो सकियो, उहाँहरूको निर्णय गठबन्धन गरेर जाने, तालमेल गरेर जाने भन्ने भएको छ। त्यो बारेमा पनि हामीले चर्चा गऱ्यौँ। एमालेका निर्णयहरू पनि आइरहेका छन्, त्यसबारे पनि चर्चा गऱ्यौँ र यो गठबन्धनलाई चाहिँ कायम राखेरै जानुपर्छ भन्नेमा हाम्रो कसैको पनि विमति छैन। तर कसरी प्रभावकारी बनाउने, लोकल इलेक्सनको अनुभवलाई पनि ध्यान दिएर अझ प्रभावकारी चाहिँ कसरी बनाउने भन्ने बारेमा हाम्रो चर्चा भइराखेको छ। अब हिजो हामी नेकपा त एउटै पार्टीवाला पनि भयौँ। अहिले म माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ भने त हिजोका सचिवालयका बहुमत हौँ हामी नेकपाको। त्यसो भएको हुनाले विचार मिल्नेहरूको बीचमा एकताको सम्भावना बारे पनि हामी छलफल गरिरहेका छौँ। त्यो भनेको यो गठबन्धन विरुद्ध भने होइन है, त्यो बुझ्नु होला। यसअघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जसपाको कारबाहीमा परेका नेता डाक्टर बाबुराम भट्टराई बीच भेटवार्ता भएको थियो। सिंहदरबार स्थित माओवादी संसदीय दलको कार्यालयमा दुई नेताबीच भेटवार्ता भएको हो। भेटका क्रममा विचार मिल्ने कम्युनिस्ट घटक मिलेर समाजवादी केन्द्र गठनबारे छलफल भएको बताएको छ। भेटवार्तापछि बाहिरिँदै माओवादी केन्द्रका अध्यक्ष दाहालले एउटै पार्टी निर्माणको विषयमा छलफल भएको बताएका छन्। अध्यक्ष, डाक्टर साहबसँग भेटघाट भयो? अनि के विषयमा? एक हुने हो, राजनीतिक विषय एक हुने हो, सकेसम्म हुने भन्ने छ।
जसपाको भट्टराईपक्ष एकीकृत समाजवादी र वामदेव गौतम सहितको समूहसँग समेत छलफल गरी समाजवादी केन्द्र गठनको प्रक्रियामा अघि बढ्ने गृह कार्यस्वरूप छलफल भएको बताइएको छ। पछिल्लो समय डाक्टर भट्टराईले समाजवादी केन्द्र बनाउने गरी आफूलाई सक्रिय बनाएका छन्। खास गरी एमालेलाई अलग राखेर वामपन्थी दलबीच सम्भव भए एकीकरण नभए पनि आगामी निर्वाचनमा चुनावी तालमेल गर्ने गरी छलफल बाक्लिएको हो। यो प्रयासले मूर्त रूप लिए एमाले बाहेकका वाम दल एक ठाउँमा आउन सक्ने स्थिति बन्ने देखिएको छ। अझ प्रचण्डले लामो समय माओवादीको मूलधारबाट बाहिरिएर शान्तिपूर्ण राजनीतिमा आएका विप्लवलाई पनि समेट्ने गरी रोडम्याप बनाएको बताइएको छ। वामपन्थी दलको यो एकतापछि काङ्ग्रेससँगको सहकार्य कस्तो हुने भन्ने विषय प्रष्ट छैन। कांग्रेसले संघ तथा प्रदेशको निर्वाचनमा वर्तमान 5 दलीय गठबन्धनलाई निरन्तरता दिने संस्थागत निर्णय गरेपछि गठबन्धनमा सहभागी वामपन्थी दलहरू हौसिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि वामपन्थीहरूको गठबन्धन प्रयोग भइसकेकाले अब यसको औचित्य समाप्त भएको बताएको छ। एमाले सत्ता गठबन्धन बाहेकका दलसँग गठबन्धन गरेर जाने संकेत गरेको छ। एक रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले वामपन्थी दलहरूको नेतृत्व गरेर वाम गठबन्धन गर्ने धेरैले अनुमान गरेका थिए। यसका लागि एमाले अनौपचारिक रूपमा सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई चुनावी प्रधानमन्त्री बन्न अफर गरेको विषय पनि सार्वजनिक भयो। तर एमाले यस भनाइको खण्डन गरिसकेको छ। लामो बहसपछि सोमबार सम्पन्न काङ्ग्रेस केन्द्रीय समिति बैठकले वर्तमान 5 दलीय गठबन्धनलाई सङ्घ तथा प्रदेश निर्वाचनसम्म यथावत राख्ने निर्णय गरेपछि वाम गठबन्धनको बहस सकिएको नेताहरू नै बताउन थालेका छन्। काङ्ग्रेसको निर्णय कुरेर बसेका माओवादी केन्द्र र समाजवादीका नेताहरू यही गठबन्धनलाई निरन्तरता दिने काङ्ग्रेसको संस्थागत निर्णय आएपछि उनीहरू सत्ता गठबन्धनलाई नछाड्ने निर्णयमा पुगेका हुन्। गठबन्धनको पक्षमा 5 दल छ र मलाई अर्को कुरा पनि के छ भने अहिलेको परिस्थिति अनुसार अरू खालका गतिविधिहरू, अरू खालका छलफल, अरू खालका चाहिँ एप्रोचहरू नभएको छैन। तर यो सङ्घीय निर्वाचनसम्म गठबन्धन कायम रहन्छ। नेतृत्वको धारणा हेर्दा सबैले के महसुस गरेका छन् भने यही गठबन्धनलाई आउने निर्वाचनमा, आम निर्वाचनमा निरन्तरता दिनुपर्छ भन्ने उहाँहरूको पनि निष्कर्ष छ। वाम गठबन्धनको औचित्य अझै रहेको भए पनि वामपन्थीहरू नै वाम गठबन्धन गर्न तयार नभएको वाम एकताका लागि प्रयास गरिरहेका एक नेताको भनाइ छ। वाम गठबन्धनको आवश्यकता छ भन्ने कुरा मैले भनेको छु, तर वामहरू नै गठबन्धन गर्न तयार छैनन्। त्यसभन्दा बडा गाह्रो छ। काङ्ग्रेसको निर्णयसँगै माओवादी केन्द्र र समाजवादीले सत्ता गठबन्धनलाई संसदीय निर्वाचनसम्म नै निरन्तरता दिने भएका छन्। माओवादी र नेकपा एकीकृत समाजवादीको मनोविज्ञान बुझेपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सत्ता गठबन्धन बाहेकका दलसँग निर्वाचनमा गठबन्धन गरेर जाने तयारी थालेको छ। स्थानीय निर्वाचनमा पनि एमाले राप्रपा नेपाल, परिवार दल, जनमुक्ति पार्टी, लोसपा लगायतका साना दलसँग कार्यगत एकता गरेको थियो। संसदीय निर्वाचनमा पनि एमाले यिनै दलसँग कार्यगत एकता गर्ने बताइन्छ। अनि अर्का दलले गरेको निर्णयलाई ठिक बेठिक भनेर टिप्पणी गर्ने भन्दा पनि यसले चाहिँ नि अर्को पक्षीय मोर्चाको तयारी पनि अनिवार्य जस्तो चाहिँ नि बनाउँदै लगेको छ र त्यसले बनाउँछ भन्ने मलाई लाग्छ। एमाले अध्यक्ष ओली निकट नेता देवेन्द्र दाहालले वाम गठबन्धनको प्रयोग भइसकेकाले यसको औचित्य समाप्त भएको बताए। उनले जुनसुकै विचार राख्ने अन्य समूहसँग एकता गर्न सकिने पनि स्पष्ट गरे। वाम गठबन्धन भनेर रट लगाइरहने भन्दाखेरि पनि जनताको बिचमा गठबन्धन हुनु पर्यो। एउटा भनौँ न सोचाइ मिल्ने, दृष्टिकोण मिल्ने, विचार मिल्ने जनताहरू एकै ठाउँमा आउनु पर्यो। त्यस पछाडि स्वाभाविक रूपले नेतृत्वलाई पनि तानेर ल्याउनु पर्यो र नेताले पहल गरेको गठबन्धन चाहिँ आफ्नो स्वार्थअनुसारको गठबन्धन भयो। त्यसले गर्दा वाम गठबन्धनको कुरा नराम्रो होइन, राम्रो हो। तर पनि यो कुरा चाहिँ हामीले अभ्यास गरिसकेको हिसाबले जाँदाखेरि चाहिँ यसको कुनै औचित्य देखिँदैन। 2074 सालमा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा एमाले माओवादीको वामपन्थी गठबन्धनले झण्डै 2/3 बहुमतको हाराहारीमा जित निकालेको थियो। पार्टीभित्रको आन्तरिक झगडाले वामपन्थी सरकार 3.5 वर्षमै ढल्यो। आगामी मङ्सिरमा हुने संसदीय निर्वाचनमा एमाले र माओवादी केन्द्र लगायत वामपन्थी दलबीच कार्यगत एकता हुने विषय पनि सतहमा आयो।
तर काङ्ग्रेसको गठबन्धनलाई संसदीय निर्वाचनसम्म निरन्तरता दिने निर्णयसँगै वामपन्थी गठबन्धन गरेर संसदीय निर्वाचनमा जाने कुरा असम्भव प्राय भएको नेताहरूले बताउन थालेका छन्। पोलिटिकल ब्युरो, प्राइम एचडी, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले आर्थिक समृद्धिको विकास र जनताको आवश्यकता पूरा गर्न इन्जिनियरको भूमिका महत्त्वपूर्ण रहेको बताएका छन्। साथीऔं, इन्जिनियर्स दिवसको अवसरमा नेपाल इन्जिनियर्स एसोसिएसनले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले इन्जिनियरहरूलाई थप दक्ष बनाउन सरकारले सहयोग गर्ने समेत बताएका छन्। उनले राज्यको परिकल्पना अनुसारको विकास निर्माण गर्ने व्यक्ति इन्जिनियरहरू नै भएको जिकिर पनि गरे। प्रधानमन्त्री देउवाले पूर्वाधार निर्माणमा देखिएको समस्याहरूलाई समाधान गर्दै गुणस्तरीय भौतिक पूर्वाधार निर्माण गर्नुपर्ने जिकिर गरे। देशको आर्थिक विकासलाई सहयोग पुर्याउने गरी आधुनिक पूर्वाधार सुविधाहरूको विकासका लागि सबै पक्षबीच समन्वय हुनुपर्ने उनको भनाइ छ। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले इन्जिनियर्सहरूको समस्या समाधानका लागि इन्जिनियर्स परिषद सम्बन्धी विधेयक सदनमा रहेको र यही अधिवेशनले पारित गर्ने बताए। उठान गर्नु भएको छ। अहिले प्रतिनिधि सभामा इन्जिनियरिङ परिषदका विधेयक विचाराधीन छ। म तपाईहरुलाई के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, यही चालु अधिवेशनबाट त्यो पास हुन्छ जस्तो चाहिँ म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कार्यक्रममा वरिष्ठ इन्जिनियर विजयमान शेरचनलाई लाइफटाइम अचिभमेन्ट अवार्डबाट सम्मान गरिएको छ। बेस्ट इनोभेसन अवार्ड इन्जिनियर अनुप खनाललाई प्रदान गरिएको छ। त्यस्तै अन्य इन्जिनियरहरूलाई पनि सम्मान गरिएको थियो। राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसिरहेका बेला राप्रपाका 4 जना नेताले पार्टी परित्याग गरेका छन्। पार्टी परित्याग गर्नेहरूमा दिलनाथ गिरी, श्याम तिमल सिन्हा, केशवराज श्रेष्ठ र दिल विकास राज भण्डारी रहेका छन्। चारैजनाले संयुक्त विज्ञप्ति जारी गर्दै राप्रपाको साधारण सदस्य समेत नरहने गरी पार्टी छाडेको घोषणा गरेका हुन्। 4 नेतालाई यसअघि पार्टीले स्पष्टीकरण सोधेको थियो। उनीहरूले राप्रपाभित्र आन्तरिक प्रजातन्त्रको चिरहरण भएको, सर्वसत्तावाद र अहङ्कार मौलाएको, विधि विधानको धज्जी उडिरहेको भन्दै यस्तो अवस्थामा अपमानित र निरीह भएर पार्टीभित्र बस्न सक्ने अवस्था नभएको उल्लेख गरेका छन्। उनीहरूले मुलुकमा एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको आवश्यकता बढेर गएकाले यो अभियानमा निरन्तर क्रियाशील रहने प्रतिबद्धता जनाएका छन्। पार्टीलाई वैकल्पिक शक्तिको रूपमा स्थापित गर्ने आफूहरूले प्रयास गरे पनि पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितको नेतृत्वले अप्रजातान्त्रिक र निर्मम ढङ्गले तल्लो स्तरको लालछना लगाउँदै अपराधी झै करार गर्दै अपमानित गर्ने दुष्प्रयास गरेको उनीहरूको भनाइ छ। बजेट भाषणको अघिल्लो रात अर्थ मन्त्रालयमा अनधिकृत व्यक्ति प्रवेश गराई करको दरमा हेरफेर गरेको विषयमा छानबिन गर्न बनेको विशेष छानबिन समितिले विज्ञहरूको सहयोगमा सीसीटीभी फुटेज अध्ययन गर्ने भएको छ। माग गरे बमोजिमको फुटेज फेला नपरेपछि समितिले विज्ञको सहयोग लिन लागेको हो। सिंहदरबारमा आज बसेको समितिको बैठकपछि विशेष समितिका सचिव सुरेन्द्र अर्यालले सीसीटीभी फुटेज रिकभर गर्न प्रहरीको आईवी अन्तर्गत फरेन्सिक ल्याबको सहयोग लिन लागिएको जानकारी दिए। भनिएको चाहिँ नि सीसीटीभी फुटेज छ, त्यसलाई रिकभर गर्नको लागि के छ, अब यो कति सम्भावना छ अथवा के प्रक्रिया अथवा कस्ता प्रविधि छन् भन्ने हिसाबले एउटा विज्ञको सहयोग लिने दृष्टिकोणले आज हामीले नेपाल प्रहरी अन्तर्गतको साइबर ब्युरो का एकजना विज्ञ र इन्जिनियरिङ अध्ययन संस्थानमा पनि कार्यरत अलिकति विज्ञलाई आमन्त्रण गरेका थियौँ र उहाँहरू दुवैजना आउनुभयो र तपाईँले सोधे जस्तै प्रश्न चाहिँ समितिले ती विज्ञहरूलाई चाहिँ नि सोध्यो, भनौँ न जिज्ञासा राख्यो र उहाँहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ नि
अब यो विषय रिकभरी गर्न सकिने विषय चाहिँ हो। अब यसको लागि एउटा अलिकति अथेन्टिक एउटा सफ्टवेयर पनि चाहिन्छ। अब यसभित्रको चाहिने त्यो हार्ड डिस्कको अवस्था कस्तो छ, अब त्यसमा पनि यो भर पर्छ। त्यस कारणले गर्दाखेरि यसलाई अलिकति विधि पुऱ्याएर चाहिँ गर्नको लागि सबैभन्दा उत्तम विकल्प भनेको नेपाल प्रहरी अन्तर्गतको यो फरेन्सिक ल्याबमा पठाउँदाखेरि चाहिँ उपयुक्त हुन्छ। मन्त्रालयसँग विशेष संसदीय छानबिन समितिले माग गरे बमोजिम जेठ 14 गतेको फुटेज फेला नपरेपछि समितिले उक्त मितिको फुटेज रिकभर गरेर अनुसन्धान गर्न लागेको हो। समितिले अर्थ सचिव मधु मरासिनी, राजस्व सचिव कृष्णहरि पुष्कर सहितका अधिकारीहरूसँग बयान लिइसकेको छ। यस विषयमा समितिले भन्सार विभागका महानिर्देशक, आन्तरिक राजस्व विभागका महानिर्देशक तथा अर्थ मन्त्रालयका बजेट, राजस्व र प्रशासन तथा सूचना प्रविधि महाशाखाका प्रमुखहरूसँग बयान लिइसकेको छ। बजेट निर्माणको अन्तिम समय अर्थात् जेठ 14 गते मध्यराती अर्थ मन्त्रालयमा अनधिकृत व्यक्ति छिराई करको दर हेरफेर गरेको आरोपमा अर्थमन्त्रीले राजीनामा दिइसकेका छन्। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। जेठको अन्तिम साता 2% झरेको कोरोना संक्रमणको दर अहिले 9% भन्दा माथि पुगेको छ। अस्पतालहरूमा समेत परीक्षण गरेकाहरूमा संक्रमण पुष्टि हुनेको संख्या पुनः बढ्दै गएको छ, जस अनुसार अस्पतालका आइसियू तथा भेन्टिलेटरमा बिरामी बढ्दै गएका छन्। यता विज्ञहरूले संक्रमण फेरि बढ्न सक्ने दावी गर्दै सचेत गराएका छन्। एक रिपोर्ट। सोमबार एकै दिन करिब 5 महिना यताकै सबैभन्दा धेरै 457 जना कोरोना संक्रमित भेटिए, अर्थात् परीक्षण गराइएको मध्ये 9.82% संक्रमण देखियो। मंगलबार 357 जनामै कोरोना संक्रमण पुष्टि भएको छ। गत माघ 8 गते नेपालमा कोरोना संक्रमण दर 50% पुगेको थियो, जुन नेपालमा ओमिक्रोन भेटिए यताकै सबैभन्दा उच्च थियो। फागुन महिनाबाट बिस्तारै घट्दै गएको कोरोना संक्रमण पुनः बढ्न थालेको हो। विज्ञहरूले कोरोना संक्रमण दर 5% भन्दा कम भए मात्रै संक्रमणको अवस्थालाई सामान्य मान्ने गरिन्छ। तर असार 27 गते परीक्षण गराइएको मध्ये 168 जनामा कोरोना संक्रमण भेटिएर संक्रमण दर 5% भन्दा माथि पुग्यो र सोमबार त संक्रमण करिब 10% पुगेको छ। जनस्वास्थ्य विज्ञ डाक्टर सुन्दरमणि दीक्षितले पछिल्लो दिनमा जनस्वास्थ्यको मापदण्डको व्यवस्थाका कारण संक्रमण बढ्दै गएको बताउँछन्। संक्रमण पुरानै अवस्थामा पनि फर्किन सक्ने दीक्षितको भनाइ छ। अहिले फैलिरहेको ओमिक्रोन र ओमिक्रोनको सब भेरिएन्ट BA.5 ले जटिलता नदेखिए पनि धेरै जनामा संक्रमण फैलिँदा अस्पतालमा भर्ना हुनेको संख्या बढ्ने र मृत्यु समेत बढ्न सक्ने उनको भनाइ छ। हतियार भनेको यो हो। सेनिटाइजर पनि सधैँ लिएर हिँड्न सकिँदैन, साबुन पानी जाँच्न पाइँदैन। यो हाम्रो हातको हतियार छ। त्यो चाहिँ हामी त्यति मात्र हामीले गरेनौँ। अब त्यसको नतिजा हामी भोग्दैछौँ। वात्तै बढेको चाहिँ छ, तर फाइदा के छ भने अहिले यसपालि कडा रूप लिएको छैन। तर हामीले लापरवाही अझ गऱ्यौँ भनेदेखि यो बढ्छ, धेरै बढेपछि अनि हस्पिटल चाप पनि जान्छ, मान्छे मर्न पनि थाल्छ। संक्रमितको संख्यासँगै दैनिक रूपमा सक्रिय संक्रमित पनि बढ्दै गएको छ। शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालमा कोरोना संक्रमित भएर 8 जना भर्ना भएका छन्। 2 जना आइसियूमा उपचाररत छन्। सोही अस्पतालमा केही समय अगाडि परीक्षण गरिएको मध्ये कोरोना संक्रमण पुष्टि हुनेको संख्या 0 थियो, तर सोमबार र मंगलबारको परीक्षणमा संक्रमण दर 12% माथि पुगेको छ। त्यस्तै अन्य अस्पतालमा समेत बिरामीको चाप बढ्दै गएको छ। असार 29 गतेबाट 1000 माथि पुगेको सक्रिय संक्रमितको संख्या मंगलबारसम्म 1982 पुगेको छ। करिब 2.5 महिनासम्म कोरोना मृत्यु शून्य रहेकोमा पछिल्लो 2 दिनमै संक्रमणका कारण 2 जनाको मृत्यु भएको छ। मंगलबार भने कसैको पनि मृत्यु भएको छैन। मृत्यु भएका संक्रमितमा दीर्घ रोग पनि नभएको पाइएको छ। मन्त्रालयका अनुसार मृत्यु भएका 2 जनाले कोरोना विरुद्धको खोप नलगाएको पाइएको छ।
यो समय कोभिड-19 संक्रमणका कारणले मृत्यु भएको तथ्याङ्क हेर्दाखेरि उहाँहरूको विवरणहरू हेर्दाखेरि खोप लगाएको विवरणहरू प्राप्त भएको छैन। जुन हिजो र अस्तिमा दुईटा संक्रमितहरूको कोभिड-19 संक्रमितहरूको मृत्यु भयो, कोभिड न्युमोनिया कारणले मृत्यु भएको देखिन्छ, तर खोप नलगाएको देखिन्छ इतिहास हेर्दा। यस्तो अवस्थामा हामी सबैले खोजेर खोप लगाउने कुराहरूमा सहजीकरण गरिदिनुपर्ने हुन्छ। अर्को पूर्ण मात्रा खोप लगाउने समय भएको छ भने उहाँहरूले पूर्ण मात्रा खोप समयमै लगाउन सकियो भने, त्यो लगाउने वातावरण बनाउनलाई हामीले पहल गर्न सक्यौँ भने उहाँहरूलाई रोग प्रतिरोधक क्षमता समयमै विकास हुन्छ र जटिलता रोक्न सकिन्छ। मन्त्रालयले बढ्दै गएको जोखिमलाई मध्यनजर गर्दै अस्पताललाई तयारी अवस्थामा रहन आग्रह गरेको छ। साथै जनस्वास्थ्यको मापदण्डको पालना गर्न कोरोना विरुद्धको खोप लगाउन मन्त्रालयको अपिल छ। कोरोना भाइरस विरुद्धको पहिलो र दोस्रो मात्रा खोप लगाएको 3 महिना पुगिसकेकाहरूले खोपको तेस्रो मात्रा लगाउन आग्रह गरेको छ। अहिलेसम्म 23.72%ले मात्रै खोपको अतिरिक्त मात्रा लगाएका छन्। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले वैज्ञानिक आधारमा बस्ती विकास, शहरी योजना तथा भवन निर्माण सम्बन्धी मापदण्डलाई परिमार्जन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले 72 सालको भूकम्पपछि तयार पारेको मापदण्डमा भएका प्रावधानहरूलाई 2078 सालमा गरेको पुनः संशोधनले मापदण्डका प्रावधानहरू अझ साँघुरो र संकुचित बनाएको भन्दै परिमार्जन गर्न सरकारलाई निर्देशन दिएको हो। मापदण्डहरू दीर्घकालीन रूपमा प्राकृतिक प्रकोपबाट जोगिने वातावरण मैत्री बनाउनु पर्नेमा पनि समितिले जोड दिएको सभापति कल्याणी खड्काले जानकारी दिइन्। बैठकले दीर्घकालीन योजना र दृष्टिकोणका आधारमा एकीकृत मापदण्ड बनाई कार्यान्वयन गर्ने गरी प्रदेश सरकार र स्थानीय तहलाई निर्देशन गर्न पनि शहरी विकास मन्त्रालयलाई निर्देशन दिएको सभापति खड्काले बताइन्। योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत निर्माण मापदण्ड 2072 मा भएका प्रावधानहरूलाई 2078 सालमा गरेको पुनः संशोधनले मापदण्डका प्रावधानहरूलाई अझ साँघुरो र संकुचित बनाएको। बैठकमा शहरी विकास मन्त्री मेटमणि चौधरीले मापदण्डमा देखिएका कमी कमजोरीलाई परिमार्जन गर्ने बताएका छन्। उनले शहरी नीति पनि अन्तिम चरणमा पुगेको बताए। यो रेगुलर अथवा करेक्सन नहुने चिज त होइन नि त, त्यसैले यो करेक्सन हामी गर्छौँ र पछिल्लो अवधिमा यो शहरी विकास मन्त्रालयले केही धेरै महत्त्वपूर्ण पोलिसीहरू हामी फाइनल गर्ने ठाउँमा पुगेका छौँ। बैठकमा समिति सदस्यहरूले सरकारको एकीकृत बस्ती विकास तथा शहरी विकास योजनाहरू प्रभावकारी रूपमा अघि बढ्न नसकेको भन्दै सरकारको ध्यान आकर्षण गराएका थिए। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिमा योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक 2076लाई पारित गरेको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले विधेयकमाथि दफावार छलफल गर्दै पारित गरेको हो। बैठकमा सांसदहरूले विश्वविद्यालयको प्रकृति, संगठनात्मक संरचना, लगानी लगायतका विषयमा प्रष्ट हुनुपर्नेमा जोड दिएका थिए। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले विधेयकमाथि आएका सुझावहरूलाई सम्बोधन गर्ने प्रयास गर्ने बताए। उनले विधेयकहरूलाई अन्तिम रूप दिएर चालू अधिवेशनबाट नै पारित गर्ने बताए। खनिज र रसायन मन्त्रालयले राख्नुभएको छ। अब यो अलिकति आइएइए हामी अन्तर्राष्ट्रिय पक्ष राष्ट्र भएर गरेका कैयौँ सन्धि सम्झौताहरू छन्। परराष्ट्र मार्फत विशिष्ट सम्बन्धित कतिपय विषयहरू शब्द त्यतिकै हाल्नु खुसाउँ भनेर हाल्दा त्यसले चाहिँ अर्थ विभिन्न प्रकारले बोकेर जाने भएको हुँदाखेरि युनिभर्सिटीको ऐनमा हामीले यी विषयहरू चाहिँ यता हामीले यो वनस्पति र जडीबुटीसित सम्बन्धित कुरा गरेका छौँ भने फेरि भेग चाहिँ अर्को लाग्ने विषयहरू हामी उठाउनु त्यति सान्दर्भिक हुँदैन। आयुर्वेद शिक्षालाई राष्ट्रिय पहिचान र आवश्यकता अनुरूप विकास गरी आयुर्वेद शिक्षा सम्बन्धी शिक्षालाई व्यवस्थित गर्न सरकारले योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक ल्याएको हो।
मुलुकको अर्थतन्त्रलाई ध्वस्त पार्न सक्रिय रहेको भन्दै नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई बर्खास्त गर्न सत्तारूढ 3 विद्यार्थी संगठनले आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका छन्। नेपाल विद्यार्थी संघ अध्यक्ष दुजान शेर्पा, अखिल क्रान्तिकारीका अध्यक्ष पञ्चा सिंह र अनेरा सोब्योका अध्यक्ष सुरेश पराजुलीले आज संयुक्त विज्ञप्ति प्रकाशित गर्दै कार्यक्रमको घोषणा गरेका हुन्। विज्ञप्तिमा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्र डुबाउन सक्रिय रहेको र पुँजी बजार डुबाउन नेतृत्वदायी भूमिका खेलेकाले तत्काल बर्खास्त गर्न सरकारसँग माग गरिएको छ। उनीहरूले गभर्नर अधिकारीलाई बर्खास्त गर्न प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने, कार्टुन प्रदर्शन गर्ने, देशैभरिका राष्ट्र बैंक शाखामा कालो झण्डा राख्ने लगायतका कार्यक्रम सार्वजनिक गरेका छन्। नेकपा एमालेका नेता एवं मेडिकल व्यवसायी दुर्गा प्रसाईले विदेशमा मृत्यु भएका नेपालीहरूको शव आफ्नै पहलमा स्वदेश ल्याउने कामको थालनी गरेका छन्। यसै क्रममा प्रसाईको पहलमा मंगलबार दुबईबाट अलपत्र परेको नेपालीको शव त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याइएको छ। उनले सरकार निकममा भएकाले नै आफ्नै पहलमा विदेशबाट शव ल्याउने अभियानमा जुटेको बताए। यत्र त्यत्र राखिएको छ हैन, अनि पैसा छैन लानलाई, अनि सरकारले पनि वास्ता गरेन, यहाँको एम्बेसीले पनि वास्ता गरेन। अब त्यो सरकारले गरेन त के भयो, गरिबहरूको सरकार त दुर्गा प्रसाई हो, गर्छ नि भनेर मैले ती कति चाहिन्छ पैसा म दिन्छु भनेर अब यो पहिलो मैले बोलेको आज 6 दिनको दिन एउटा लास एउटा आज एउटा आयो। यो हाम्रो सुर्खेतको एकजना बहिनीको अहिले भर्खर लास पनि लिएर गए हैन, हप्ते पछि 3टा 4वटा फेरि एकैचोटि 3टा 4वटा लास ल्याउ गर्दो रहेछ, एउटा दुईटा गरेर ल्याउँदो रहेछ आजले पनि। त्यसले गर्दाखेरि अब सबै लासहरू आउने प्रक्रियामा छन्। उनले विदेशमा अलपत्र परेका हरेक नेपालीलाई सहयोग गर्ने आफूले प्रण गरेको पनि उल्लेख गरे। होइन छैन त कहाँ सरकार छ, सरकार भएदेखि यसरी लास यत्र त्यत्र हुन्थ्यो। सरकार त जम्मा गठबन्धन गरेर पैसा कमाउने मात्रै छ। र युएईमा भएका या विदेशमा भएका अब कुनै पनि लासहरू हैन अब सबै आउँछन्, चाहे अमेरिकाका हुन्, चाहे मलेसियाका हुन्, चाहे सिङ्गापुरका हुन्, म आफ्नै खर्च गरेर लिएर आउँछु, मेरो कर्तव्य हो नि त। दुबईमा धेरै नेपालीको शव नेपाल ल्याउने खर्चको अभावका कारण अलपत्र पर्ने गरेको उनको भनाइ छ। प्रसाईले अलपत्र परेकाहरूको शव निजी खर्चमा स्वदेश ल्याउने अभियान थालेका हुन्। उनले लामो समय शासन सत्ता सम्हालेको नेपाली कांग्रेसले उद्योग धन्दा बेचेका कारण लाखौं नेपाली विदेशमा श्रम बेच्ने अवस्थामा पुगेको पनि आरोप लगाए। जनता समाजवादी पार्टी नेपालले भोलिदेखि ऐतिहासिक दोस्रो राष्ट्रिय सम्मेलन गर्ने भएको छ। रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरेर साउन 4 र 5 गते हुने दोस्रो राष्ट्रिय सम्मेलनको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको हो। भोलि बिहान 10 बजेदेखि राष्ट्रिय सभागृह प्रदर्शनी मार्ग काठमाडौँमा दोस्रो राष्ट्रिय सम्मेलन उद्घाटन समारोह हुने पार्टीले जनाएको छ। पत्रकार सम्मेलनमा अध्यक्ष सुभाष राज काफ्लेले दोस्रो राष्ट्रिय सम्मेलनको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिए। हाम्रो पार्टीका मुख्य उद्देश्यहरू, हाम्रा संकल्पहरू यो मुलुकलाई विश्वभरिका मुलुकहरूभन्दा शक्तिशाली मुलुक, सम्पन्न र समृद्ध मुलुक, समुन्नत मुलुक र यो देशका नागरिकहरू बौद्धिक रूपले पनि अत्यन्त उच्च क्षमता भएका नागरिकहरूको मुलुकको रूपमा हामीले विश्व सामु यसलाई स्थापित गर्नुपर्ने चुनौती पनि हामीमाथि आइरहेको छ। जनसमाजवादी पार्टी नेपालका अध्यक्ष काफ्लेले विश्वमा नेपाल गरिब, अशिक्षित, अविकसित र पिछडिएको अवस्थामा चिनिएको उल्लेख गर्दै आफ्नो पार्टीको उद्देश्य भनेको नै नेपाललाई शक्तिशाली, समृद्ध, विकसित, बौद्धिक मुलुकको रूपमा चिनाउनु रहेको दावी गरेका छन्। सरकारले गत असार 2 गते हरुवा चरुवा मुक्तिको घोषणा गरेकोमा राष्ट्रिय हरुवा चरुवा अधिकार मञ्चले स्वागत गरेको छ।
मंगलबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै मञ्चले हरुवा चरुवा मुक्त घोषणा गरेकोमा धन्यवाद र पुनःस्थापनाको कामलाई प्रभावकारी ढंगले अघि बढाउन सरकार समक्ष माग गरेको छ। मञ्चले हरुवा चरुवाको मुक्तिका लागि पुनःस्थापनाको बजेट सहितको कार्ययोजना निर्माण गर्न सरकार समक्ष माग अघि सारेको मञ्चका महासचिव लगिन्द्र सदाले बताए। हाम्रो हरुवा चरुवाको घोषणा भयो। त्यो घोषणाको बावजुद हामी यो हाम्रो मनले विश्वास छ कि अब सरकार जति हामी कराउँदै गयो, हाम्रो सरकार सुन्नु भयो कुरा। अब सरकार चुप पनि लाग्दैन, म पनि चुप लागेर बस्दैन। त्यसलाई घचाएर तुरन्तै छिटोभन्दा छिटो हामी कार्यान्वयनमा ल्याउन हामी प्रतिबद्धता जाहेर गराउँछौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले घोषणा गरेका 4 बुँदे संकल्प प्रस्तावका रूपमा व्यवस्थापिका संसदबाट पारित गर्न समेत मञ्चले माग गरेको छ। कृषि ज्ञान केन्द्र सप्तरीले किसानका लागि कृषि यन्त्र उपकरण तथा साना सिँचाइ स्यालो बोरिङ लगायतका सामग्री वितरण सुरु गरेको छ। जिल्लामा वैकल्पिक सिँचाइको व्यवस्था सहित किसानलाई यान्त्रिक र आधुनिकीकरण गर्ने उद्देश्यका साथ केन्द्रले कृषि यन्त्र उपकरण वितरण सुरु गरेको हो। केन्द्रले पावर टिलर, धान गहुँ काट्ने रिपर मेसिन, स्यालो ट्युबवेल र समर्सियल मोटर लगायतका कृषि यन्त्र र उपकरण किसानलाई अनुदानमा वितरण गरेको हो। वैकल्पिक सिँचाइको व्यवस्था, श्रमिक समस्या समाधान, लागत घटाई उत्पादन वृद्धि र किसानलाई प्रविधि मैत्री बनाउने उद्देश्यले उपकरण सामग्री वितरण गरिएको कृषि ज्ञान केन्द्र सप्तरीले जनाएको छ। भइराखेको छ किनभने अब यहाँ खेती गर्न अब मतलब खेती कामदारहरू पाइराखेको अवस्था छैन। जबसम्म यान्त्रिकरण गर्दैन र व्यवसायीकरण गर्दैन तबसम्म मतलब खेतीको उन्नति हुँदैन, किसानलाई फाइदा हुँदैन। कृषि यन्त्र र उपकरण 50% अनुदानमा पाएपछि किसान खुसी भएका छन्। युवाहरू विदेश पलायन भएको र जनशक्तिको अभाव देखिएको अवस्थामा ज्ञान केन्द्रले वितरण गरेको सामग्रीले ठूलो सहयोग पुगेको किसान एकदम। लेकिन यह आग्रह करबै जे केन्द्र से बजट हम देल जाओ जे हमरा किसान का पूरा सहूलियत भेटते, नहीं तो पूरे अथी में छिए जर्जर में हमरा किसान के देखे वाला कोई नहीं। लेकिन अभी 2-3 साल से ये भै रहा है तो हम लोग को बहुत खुशी छे। हम ही जाने व्यक्तिगत हरेक किसान, हरेक गाँव पालिका कृषि यन्त्र र उपकरण वितरणले किसानको समय र खर्च कम हुने भएको छ। सप्तरीमा 81,668 हेक्टर खेती योग्य जमिन रहेको ज्ञान केन्द्रले जनाएको छ। सप्तरीमा असार मसान्तसम्ममा 75% जग्गामा धान रोपाई सम्पन्न भएको छ। लामो समयदेखि वर्षा नभए पनि जसोतसो सिँचाइ गरेर किसानले जिल्लामा 75% रोपाई सकेका छन्। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बिजनेस न्यूज। पर्यटकहरूको प्रमुख आकर्षणको केन्द्र रहेको लुम्बिनीमा यस वर्ष बाह्य पर्यटकको संख्यामा कमी आएको छ। रूस र युक्रेनको युद्ध, श्रीलङ्कामा देखिएको आर्थिक मन्दी लगायतका कारण नेपालका पर्यटन क्षेत्रमा असर देखिएको छ। लुम्बिनीमा असार महिनासम्म घुम्न जाने पर्यटकको संख्या 4,26,722 रहेको छ, जसमा सबैभन्दा बढी आन्तरिक पर्यटकहरू नै रहेका छन्। त्यस्तै भारतीय पर्यटकहरूको संख्या 94,840 रहेको छ। पासपोर्ट होल्डरहरूवाला बाह्य पर्यटकहरूको संख्या न्यून रहेको लुम्बिनी विकास कोषले जनाएको छ। संख्या यसको भन्दा अब 3 गुणा 4 गुणा 5 गुणा हुनुपर्ने थियो, तर फेरि जसरी कन्फ्लिक्ट आइदियो रसिया र युक्रेन बीचमा त्यो कारणले गर्दा विश्वमा एक हिसाबले विश्वव्यापी मन्दी भयो। रिसेसन, त्यो ग्लोबल रिसेसनको कारणले गर्दा फेरि अहिले पर्यटकको संख्या त्यसरी हामीले जुन तरिकाले अपेक्षा गरेका थियौँ
त्यसरी बढ्न सकेको छैन। पर्यटकको आगमनमा देखिएको कमीका कारण पर्यटन व्यवसायमा समेत असर परेको व्यवसायको गुनासो छ। अब इन्टरनेशनल न्यूज। चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको श्रीलङ्कामा भोलि राष्ट्रपति चुनाव हुँदैछ। श्रीलङ्काका पूर्व राष्ट्रपति गोटाबाया राजपाक्सेले राजीनामा दिएसँगै बुधबार श्रीलङ्काको सदनले बहुमतको आधारमा नयाँ राष्ट्रपति चयन गर्न लागेको हो। कार्यवाहक राष्ट्रपतिका लागि रनिल विक्रमासिंघे, श्रीलङ्का पोदुजाना पेरामुनाका दुल्लास अल्हापरुमा र जनता विमुक्ति पेरामुनाका नेता अनुरा कुमारा बीच राष्ट्रपतिका लागि प्रतिस्पर्धा हुनेछ। श्रीलङ्कामा आर्थिक सङ्कट विरुद्ध प्रदर्शन सुरु भए यता नै आफू श्रीलङ्काका राष्ट्रपतिको जिम्मेवारी लिन तयार रहेको बताउँदै आएका विपक्षी दल समगे जनबलबेगयाका नेता सजित प्रेमादासाले भने राष्ट्रपतिको उम्मेदवारीबाट पछि हटेको घोषणा गरेसँगै 4 जना प्रतिस्पर्धामा रहेका छन्। श्रीलङ्कामा 44 वर्षपछि गोप्य मतदानद्वारा राष्ट्रपति चयन हुन लागेको छ। सन् 1978 यता श्रीलङ्कामा पहिलो पटक जनादेश मार्फत नभई सांसदहरूको गोप्य मतदानबाट राष्ट्रपति निर्वाचन हुन लागेको हो। 225 सदस्यीय सदनबाट बहुमतको आधारमा बुधबार श्रीलङ्काले नयाँ राष्ट्रपति पाउनेछ। स्पेनमा केही समय यतादेखि प्रचण्ड गर्मी र तातो हावा चलेपछि जनजीवन प्रभावित भएको छ। तातो हावाबाट मानिसहरूको ज्यान गइरहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। स्पेनको मन्त्रालयले दिएको जानकारी अनुसार सोमबारसम्म तातो हावाबाट ज्यान जाने व्यक्तिको संख्या 510 पुगेको छ। मन्त्रालयले देशको तापक्रम 45 डिग्री सेल्सियससम्म पुगेको छ भने गर्मीका कारण यससँग सम्बन्धित समस्याबाट मानिसहरूको ज्यान जाने क्रम पनि रोकिएको छैन। देशमा जुलाई 10 तारिखदेखि गर्मी सुरु भएको हो। स्वास्थ्य मन्त्रालयले तातो हावा सुरु भएको हप्ता जुलाई 10 देखि 16 तारिखसम्म मात्र 150 जनाको ज्यान गएको जनाएको छ। त्यसै तापनि तातो हावाको असरले ज्यान जाने क्रम नरोकिएको भन्दै अधिकारीहरूले सोमबारसम्म 510 जनाको मृत्यु भएको बताएका छन्। यसरी ज्यान जानेमा अधिकांश ज्येष्ठ नागरिक रहेका छन्। उनीहरूमध्ये 321 जना 85 वर्षभन्दा माथिका नागरिक रहेको बताइएको छ। अब स्पोर्ट्स न्यूज। चीनमा आयोजना हुने 19औं संस्करणको एसियाली खेलकुद एसियन गेम्सको नयाँ मिति घोषणा भएको छ। ओलम्पिक काउन्सिल अफ एसियाले एसियन गेम्स 2023 को सेप्टेम्बर 23 देखि अक्टोबर 8 सम्म आयोजना गर्ने निर्णय गरेको छ। यसअघि चीनको हाङझाओमा तय एसियन गेम्स 2022 सेप्टेम्बर 10 देखि 25 सम्म हुने तालिका थियो। तर कोभिड-19 को कारण प्रतियोगिता स्थगित भएको थियो। नेपालले एसियन गेम्समा 23 खेलमा सहभागिता जनाउने निर्णय गरिसकेको छ। नेपालले पहिलो चरणको विशेष प्रशिक्षण समेत गरिसकेको छ। नेपालबाट तेक्वान्डो, कराते, बक्सिङ, एथलेटिक्स, साइक्लिङ, फुटबल महिला, गल्फ, कुस्ती, भारोत्तोलन, जुडो, पौडी, ट्रायथेलन, उसु, आर्चरी, बास्केटबल, कबड्डी महिला, फेन्सिङ, ह्यान्डबल महिला, त्यसैगरी महिला भलिबल, पुरुष क्रिकेट, सुटिङ, ब्याडमिन्टन र टेबल टेनिसले सहभागिता जनाउने बताइएको छ। अखिल नेपाल फुटबल संघ इन्फाको हिजो स्थगित भएको कार्यसमिति बैठक बिहिबार बस्ने भएको छ। इन्फाका अध्यक्ष पङ्कज विक्रम
नेमुवाङ बिरामी भएर अस्पताल भर्ना भएका कारण सोमबारको बैठक स्थगित गरिएको थियो। बैठक बिहीबार बिहान 7 बजे इन्फा कम्प्लेक्समा बस्ने इन्फाले जनाएको छ। असार 6 मा भएको निर्वाचनबाट नेमुवाङको नेतृत्वमा नयाँ कार्यसमिति आएपछि दोस्रो पटक इन्फाको कार्यसमिति बैठक बस्न लागेको हो। बैठकका लागि साफ महिला च्याम्पियनसिप, नेपाल सुपर लिग, सिइओ नियुक्ति र विविध सहित 18 एजेन्डा तय गरिएको छ। सुरुमा विविध सहित 12 एजेन्डा सदस्यहरूलाई पठाइएको छ, तर पछि उपाध्यक्ष दीर्घबहादुर केसीले प्रस्तावमा गरेको 5 र अर्का उपाध्यक्ष दीपक खतिवड़ाले प्रस्तावमा गरेको सिइओ र प्रवक्ता नियुक्तिको एजेन्डा थप गरिएको थियो। दुई उपाध्यक्षको एजेन्डा पनि थपिएको बारे सदस्यहरूलाई जानकारी गराइएको छ। यसबाहेक आगामी भदौमा नेपालमा आयोजना हुने 6औं संस्करणको महिला साफ आयोजना स्थलदेखि नेपाली टिमको प्रशिक्षक नियुक्ति गर्नेसम्मका विषय पनि मुख्य एजेन्डाका रूपमा रहेका छन्। यस्तै विवादित बनेको नेपाल सुपर लिग एनएसएलको दोस्रो संस्करणको विषयमा पनि बैठकमा मुख्य प्राथमिकताको रूपमा रहनेछ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदै हेडलाइन्स पुनः एकपटक। माओवादी अध्यक्ष प्रचण्ड राजनीतिक ध्रुवीकरणका लागि दौडधुपमा, विचार मिल्ने कम्युनिस्ट पार्टी बीच एकताको पहल, कांग्रेसले गठबन्धनको निर्णय गरेपछि एमाले पनि रणनीतिमा। अर्थमन्त्री प्रकरणमा छानबिन गर्न गठित विशेष समिति सक्रिय, अर्थ मन्त्रालयले फुटेज नदिएपछि विज्ञको सहयोग लिँदै प्रहरीको फोरेन्सिक ल्याबलाई फुटेज रिकभरका लागि आग्रह। कोरोना संक्रमण दर 9% भन्दा माथि, अस्पतालहरूमा संक्रमित बढ्न थाले, चौथो लहर सुरु भएको आशंका, अस्पताललाई तयारी अवस्थामा रहन मन्त्रालयको आग्रह। वैज्ञानिक आधारमा बस्ती विकास, शहरी योजना तथा भवन निर्माण सम्बन्धी मापदण्ड परिमार्जन गर्न सरकारलाई विकास समितिको निर्देशन, शहरी नीति अन्तिम चरणमा। कोरोना संक्रमणपछि पर्यटन उद्योग तङ्ग्रिन थाले पनि लुम्बिनीमा बाह्य पर्यटकको संख्यामा कमी, पर्यटक आगमन घटेसँगै पर्यटन उद्योग मारमा, व्यवसाय चिन्तित। चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको श्रीलङ्कामा भोलि राष्ट्रपतिको चुनाव, 4 जना प्रतिस्पर्धामा विपक्षी दलका नेता सजित प्रेमादासा भने पछि हटे। र कोरोनाले रोकिएको 19औं एसियन गेम्सको नयाँ मिति घोषणा, चीनमा 2023 सेप्टेम्बर 23 देखि अक्टोबर 8 सम्म गर्ने निर्णय, नेपालले 23 खेलमा सहभागिता जनाउने। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।